नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। मानव सेवामा समर्पित नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा दोलखाको 40औं जिल्ला सभाका कार्यक्रम सम्पन्न भएको छ। जिल्ला सभामा बोल्ने अधिकांश वक्ताहरूले मानव सेवामा समर्पित पवित्र संस्थालाई राजनैतिक थलो नबनाउन आग्रह गरेका हुन्। 40औं जिल्ला सभालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि बर्जुराम खतानीले मानव शक्तिको माध्यमबाट विश्व शान्ति र मानवताको संरक्षणका लागि रेड क्रसले पुर्याएको योगदान गौरवमय भएको बताए। उनले भने रेड क्रसको यही गरिमामय इतिहास र अभियानलाई आत्मसात गर्दै जिल्ला शाखा उपशाखा नागरिकको आशा र भरोसाको केन्द्र बनाउन सक्नुपर्ने बताए। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा संगठन विस्तारको कार्यक्रम अन्तर्गत उपशाखा संगठनको प्रक्रियालाई 2052 सालदेखि प्रारम्भ गरेको छ। शाखाकी मन्त्री सृजना सुवेदीले हालसम्म 24 वटा उपशाखाहरू, 1 वटा सहयोगी समिति, 60 वटा जुनियर, 4 वटा युवा समिति रहेको बताइन्। विक्रमसम्म 2028 सालमा स्थापना भएको दोलखा जिल्ला शाखा गठन भएको थियो। झापाको बिर्ता मोड र चारपानेमा मुख्य कार्यालय रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको नवनिर्वाचित सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिले जिम्मेवारी सम्हालेका छन्। शनिबार बिर्ता मोडमा आयोजित समारोहमा संस्थाको 4 वर्षे कार्यकालका लागि 1 महिना अघि चयन भएको समितिलाई पद हस्तान्तरण गरिएको हो। प्रदेश सरकारका भूमि व्यवस्था तथा सहकारी मन्त्री ओम प्रकाश सराबगीको प्रमुख आतिथ्य तथा संस्थाका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाको अध्यक्षतामा पहिलो उद्घाटन समारोह सम्पन्न भएको थियो। कार्यक्रममा संस्थाका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाले नवनिर्वाचित अध्यक्ष हरिबहादुर राजवंशीलाई साकोसको माइनोट हस्तान्तरण गरेका थिए भने अध्यक्ष राजवंशीले निवर्तमान समितिलाई मायाको चिनो प्रदान गरेका थिए। कार्यक्रममा संस्थाका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरीले स्वागत सहित संस्थाको वित्तीय प्रगतिका विषयमा प्रकाश पारेका थिए। साथै उनले 2 वर्षको अन्तरालमा संस्थाले नयाँ नेतृत्व पाएको जानकारी दिए। बाँकेमा मुस्लिम समुदायले ईद उल अजहा बकर ईद धुमधामका साथ मनाएका छन्। बकर ईदको अवसरमा मुस्लिम धर्मावलम्बीहरू मस्जिदमा गई नमाज पढिसकेपछि घर घरमा गई बलि दिने र एक आपसमा शुभकामना आदान प्रदान गर्दै बकर ईद मनाएका हुन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने मुस्लिम धर्मावलम्बीहरूको धार्मिक चलन छ। 3 दिनसम्म मनाइने यो पर्वलाई ईद उल अजहा पनि भनिन्छ। बलिदानीको पर्वका रूपमा लिइने बकर ईद मुस्लिम महिना जुल हिज्जाको 10औं दिन मनाउने परम्परा रहि आएको छ। इस्लाम धर्मको हिजरी सम्बत अनुसार 1435 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहिस्सलामलाई बलिदान गर्न तयार रहेको सम्झनामा बकर ईद पर्व मनाउने गरिन्छ। बकर ईदको उपलक्ष्यमा शुभकामना दिँदै देशमा शान्ति, अमन, चयन, विकास र समृद्धि हुने नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री इस्तियाक राईले विश्वास व्यक्त गरे। सामाजिक सद्भाव कायम गर्दै मुस्लिम समुदायले बकर ईद पर्व मनाएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले बताए। बकर ईदको उपलक्ष्यमा टाढा टाढाबाट आफन्त बोलाउने र सेवैदेखि मिठा मिठा परिकार खाएर 3 दिनसम्म मनाउने चलन छ। लुम्बिनी प्रदेशका वन, वातावरण तथा भू संरक्षण मन्त्रालयका मन्त्री सुरेन्द्र बहादुर हमालद्वारा बर्दियामा वृक्षारोपण कार्यको शुभारम्भ भएको छ। डिभिजन वन कार्यालय बर्दियाको क्षेत्राधिकारभित्र रहेको गुलरिया नगरपालिका वडा नम्बर 2 सङ्गम बस्ती रहेको बेलाफाँटाको 25.21 हेक्टर क्षेत्रफलमा गरिने वृक्षारोपण कार्यको शुभारम्भ गरिएको हो। वृक्षारोपणका क्रममा मन्त्री हमालले औषधिजन्य बोट बिरुवाको रोपण तथा यसबाट उत्पादित वस्तुको सेवनले मानव स्वास्थ्यका लागि रामबाण जस्तै काम गर्ने कुराको जानकारी गराएका छन्। वृक्षारोपण गरिएका बोट बिरुवाको संरक्षणका लागि स्थानीय नागरिक, संरक्षण कर्मी लगायत सबै लाग्नुपर्ने सुझाव मन्त्री हमालले दिएका हुन्। सो अवसरमा त्यस क्षेत्रमा जामुन, अर्जुन, शीतलचिनी, महुवा र असना जातका गरी 500 वटा बिरुवा रोपण गरिएको डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी द्रोण राज शर्माले बताए। शुभारम्भसँगै वृक्षारोपण कार्यलाई निरन्तरता दिने शर्माले जानकारी गराएका छन्। वृक्षारोपण कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य भुवनेश्वर थारू, प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोला, हरित अभियानकर्ता लगायत स्थानीय संरक्षण कर्मीको उपस्थितिमा वृक्षारोपण गरिएको हो।
मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकरीद पर्सामा हर्षोल्लासका साथ मनाइएको छ। पर्सा जिल्लाको विभिन्न ठाउँमा मुस्लिम समुदायहरूले ईदगाहमा गई सामूहिक नमाज पढेका थिए। अरबी क्यालेन्डर अनुसार हिजरी सम्बत 1443 12 महिना 10 तारिक अर्थात् विक्रम सम्बत 2079 3 महिना 26 गतेको दिन बकरीदको नमाज पढेर कुर्बानी गर्ने गरेको मुस्लिम परम्परा रहेको छ। 3 दिनसम्म मनाउने उक्त पर्वमा मुस्लिम समुदायले खुसीका साथ एक अर्कालाई शुभकामना आदान प्रदान गर्ने गरेका छन्। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व बकरीदको उपलक्ष्यमा नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ। मोरङको रङ्गेली नगरपालिका 7 स्थित मोरङ बजारमा रहेको लुम्बिनी विकास ब्याङ्क रङ्गेली शाखाले शनिबारका दिन आफ्नो वार्षिक उत्सव मनाएको छ। ब्याङ्कले आफ्नो भवनमा एक कार्यक्रमको आयोजना गर्दै 15औं वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा बुद्धिजीवी पवन अग्रवाल, मचिन्द्र कटुवाल, मनोज अग्रवाल, ईश्वर पोखरेल, बजरङ्ग अग्रवाल, राजेश गोल्यान, शाखा प्रमुख दुर्गेश गोलीहार, कर्मचारी लगायतको समेत उपस्थिति रहेको थियो। सहभागीहरूले ब्याङ्कको उन्नति र प्रगतिका लागि शुभकामना दिएका थिए। रङ्गेली शाखा प्रमुख दुर्गेश रौनियारले आर्थिक समृद्धि र सुरक्षाका लागि ब्याङ्किङ कारोबार सुरक्षित भएकाले आफूहरूले 15औं वार्षिक उत्सवसम्म पुग्नका लागि ग्राहक महानुभावको सेवा गरेर यहाँसम्म पुगेको समेत बताए। रामेछापको खाडादेवी गाउँपालिका 1 राका थुमका किसानलाई 50% अनुदानमा विभिन्न कृषि सामग्री सहयोग गरिएको छ। अनुदानमा सामग्री पाउँदा किसानहरू हर्षित भएका छन्। खाडादेवी गाउँपालिकाको आर्थिक सहयोग र हेफर प्रोजेक्ट नेपालको प्राविधिक सहयोगमा शनिबार सामग्री हस्तान्तरण गरिएको हो। मकै पकेट क्षेत्र अन्तर्गतका किसानलाई सृजनशील युवा समाजको सहजीकरणमा प्रभावकारी कृषि सहकारी संस्थाले खरिद गरेर ल्याएको ती सामग्री हस्तान्तरण गरिएको थियो। गाउँपालिकाका उपाध्यक्ष रमा घिसिङको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा किसानहरूलाई 80,000 मूल्य पर्ने मिलिलिटर 4 थान, 27,000 मूल्य पर्ने पिसानी मिल 22 वटा, 12,500 मूल्य पर्ने डिजिटल नापतौल मेसिन 20 वटा र 10,500 मूल्य पर्ने मकै छोडाउने मेसिन 22 वटा 50% अनुदानमा प्रदान गरिएको छ। सामग्री हस्तान्तरण गर्दै गाउँपालिकाका उपाध्यक्ष घिसिङले प्राप्त उपकरणलाई उत्पादन वृद्धि, समयको बचत र आय आर्जनसँग जोड्न आग्रह गरे। रोटरी क्लब अफ बुटवलको 30औं पद स्थापन कार्यक्रम सम्पन्न भएको छ। वर्ष 2021-22 का अध्यक्ष डाक्टर तारा प्रसाद उपाध्यायले वर्ष 2022-23 का अध्यक्ष बोनिन पियालाई पद हस्तान्तरण गरेका हुन्। पद स्थापन कार्यक्रमको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेमराज पाण्डेले सामाजिक क्षेत्रमा रोटरीले महत्त्वपूर्ण काम गर्दै आएको भन्दै अझ बढी क्रियाशील भएर अघि बढ्न आग्रह गरे। उनले विभिन्न क्षेत्रमा काम गर्दै आएको रोटरीले विपद व्यवस्थापनमा पनि काम गर्ने अपेक्षा व्यक्त गर्दै रोटरीले अगाडि सारेका योजना र कार्यक्रममा बुटवल उपमहानगरपालिका सहकार्य गर्न तयार रहेको पनि बताए। कार्यक्रममा क्लबका अध्यक्ष बोनिस पियाको आफ्नो कार्यकालमा देवदह मेडिकल कलेजको सहकार्यमा देवदहमा रक्त सञ्चार सेवा केन्द्र स्थापना गर्ने लगायतका योजना अगाडि सारिएको बताए। त्यस्तै अस्पतालको फोहोर व्यवस्थापन पनि आफ्नो योजनामा रहेको उनले सुनाए। सिकल सेल र थ्यालासेमिया रोग जनस्वास्थ्यको समस्याका रूपमा रहेको स्वास्थ्य कार्यालय बर्दियाले जानकारी गराएको छ। सिकल सेल तथा थ्यालासेमिया रोगको विषयमा सञ्चारकर्मीसँगको अभिमुखीकरण कार्यक्रममा स्वास्थ्य कार्यालय बर्दियाले सो विषयमा चिन्ता व्यक्त गरेको हो। विशेष गरेर थारू समुदायमा देखिने सिकल सेल अन्य जात जातिमा पनि देखा परेको स्वास्थ्य कार्यालय बर्दियाले बताएको छ। सिकल सेल एनिमिया 120 दिनसम्म बाँच्ने सामान्य रातो गोलो रक्तकोषहरू हँसिया आकार कोषमा परिणत भई 15 देखि 20 दिनसम्म रक्त संसारमा रही नष्ट हुँदा शरीरमा रगतको कमी हुँदा सिकल सेल एनिमिया रोगका बिरामी हुने गर्दछन्। सिकल सेल आमा बुबाबाट सन्तानमा सर्ने वंशाणुगत रोग रहेको स्वास्थ्य कार्यालय बर्दियाका वरिष्ठ स्वास्थ्य अधिकृत गोकर्ण गिरीले बताए। पटक पटक शरीर तथा हाड जोड्ने दुख्नु, जन्डिस हुनु, रक्त अल्पता हुनु, बारम्बार ज्वरो आउनु सिकल सेल एनिमियाका लक्षण हुन्। बर्दिया जिल्लामा सिकल सेल रोगको 561 जना बिरामी रहेको स्वास्थ्य कार्यालय बर्दियाको तथ्याङ्कमा रहेको छ।
सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। वडा नम्बर 6 को कार्यालयको आयोजना र प्रतीक मिडिया कन्सल्टेन्सीको सहजीकरणमा आर्थिक वर्ष 2078-79 मा वडा नम्बर 6 को कार्यालयबाट भए गरेका विकास निर्माणका कार्यहरू र सेवा प्रवाहको बारेमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा यस आर्थिक वर्षमा वडा कार्यालयबाट भए गरेका सेवा प्रवाह र विकास निर्माणका कार्यहरूको बारेमा वडा अध्यक्ष श्रीधर महत्राले प्रकाश पारेका थिए। उनले वडा कार्यालयबाट प्रवाह गरिने सेवा प्रवाह र वडामा हुने विकास निर्माणका कार्यहरूलाई छिटो छरितो र सेवाग्राही मुखी बनाउन आफूहरू लागि परेको बताए। कार्यक्रममा वडा सदस्य लेखबहादुर खत्री छेत्री, नन्दलाल विश्वकर्मा, हुमकला पहराई, राधा नेपाली, वडा सचिव सीता विक, प्राविधिक जगत खनाल, नेपाली कङ्ग्रेसका नेता बुद्धि नेउपाने, नरपानी स्वास्थ्य चौकीका प्रमुख श्रवण पन्थी, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य, वडा कार्यालयका कर्मचारी माधव छेत्री लगायतले मन्तव्य राखेका थिए। नेपाल प्रेस युनियनको केन्द्रीय अध्यक्षका लागि वर्तमान वरिष्ठ उपाध्यक्ष दीपक आचार्यले उम्मेदवारी घोषणा गरेका छन्। आगामी साउन 6 र 7 गते हेटौडामा हुने महाधिवेशनलाई लक्षित गरेर आचार्यले अध्यक्षमा उम्मेदवारी घोषणा गरेका हुन्। गृह जिल्ला चितवनमा प्रेस युनियन चितवनले आयोजना गरेको कार्यक्रममा आचार्यले उम्मेदवारी घोषणा गरेका हुन्। घोषणा समारोहमा प्रेस युनियनका केन्द्रीय सदस्य बसन्त पराजुलीले आचार्य वरिष्ठ उपाध्यक्ष समेत रहेको र लामो समयदेखि पत्रकारको हक हितका निम्ति लागिरहेकाले अध्यक्ष हुनु स्वाभाविक भएको भन्दै युनियनका सबै सदस्यलाई सहयोग, साथ र समर्थन गर्न आग्रह गरे। 2053 सालदेखि पत्रकारिता पेसामा लागेका आचार्यले चितवनबाट प्रकाशित नयाँ श्रेष्ठी साप्ताहिक, पिपल बोर्ड साप्ताहिक, कान्तिपुर साप्ताहिक, नेपाल साप्ताहिक, हिमालयन टाइम्स लगायतमा काम गरिसकेका छन्। घोषणा समारोहमा प्रेस युनियन चितवनका अध्यक्ष अनिल ढकालले दीपक आचार्यलाई निर्वाचित गराउन सबै तह र तबकाका युनियनहरूलाई आग्रह गरेका छन्। सो अवसरमा अन्य सङ्गठनका पत्रकारहरू पनि उपस्थित भएर शुभकामना दिएका थिए। लिम्बुमान किराँत संयुक्त सङ्घर्ष समितिले प्रदेश नम्बर 1 को पहिचान विरोधी नामाकरण गरी दीर्घकालीन आन्दोलनमा जाने चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले प्रदेश 1 मा शासक जातीय साम्प्रदायिक नाम राख्ने षड्यन्त्रको आभास भएको भन्दै पहिचान विरोधी नामाकरण गरी दीर्घकालीन आन्दोलनमा जाने चेतावनी दिएको हो। समितिले प्रदेश 1 लाई प्रदेश सभाबाट साझा संयुक्त पहिचानको आधारमा लिम्बुमान किराँत प्रदेश नामाकरण गर्नुपर्ने जनाएको छ। कोशी, सगरमाथा जस्ता पहिचान विरोधी प्रदेशका नाम राखिए दीर्घकालीन आन्दोलनमा होमिन बाध्य हुने र यसले नेपाली जनताले दिगो शान्ति र अमन चयनमा समेत असर पर्ने समितिले जनाएको छ। प्रदेश 1 को भौगोलिक अवस्था, सामाजिक, सांस्कृतिक, ऐतिहासिक पृष्ठभूमि र पहिचानको आधारमा प्रदेशको नामाकरण गर्नुपर्ने समितिको भनाइ छ। पूर्वी नवलपरासीको प्रतापपुर 5 धर्मौलीमा भारतबाट अवैध रूपमा भन्सार छली ल्याएको 236 बोरा चिनी लुकाई छिपाई राखेको अवस्थामा मेहसपुर भन्सार कार्यालय र सशस्त्र प्रहरीले बरामद गरेको छ। पश्चिम नवलपरासीको सशस्त्र प्रहरी बल नम्बर 26 गण बेलासपुरका नायब प्रहरी उपरीक्षक एवं सूचना अधिकारी रोशन अधिकारीले दिएको जानकारी अनुसार प्रतापपुर गाउँपालिका वडा नम्बर 5 धमौली इलाकामा भारतबाट अवैध रूपमा भन्सार छली लुकाई छिपाई राखेको अवस्थामा सुराकीको आधारमा मेहसपुर भन्सार कार्यालय र सशस्त्र प्रहरी बल 36 नम्बर गण तथा सशस्त्र प्रहरी बल झुलिनीपुरको टोलीको संयुक्त रूपमा घरमौलीको विभिन्न ठाउँबाट 118 क्विन्टल तथा 236 बोरा अन्दाजी 7,08,000 मूल्य बराबरको चिनी बरामद गरेको अधिकारी घिमिरेले बताए। पाल्पाको रामपुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता नगरपालिका घोषणा गरिएको छ। नगरभित्र रहेका 16 देखि 23 महिनासम्मका 100% बालबालिकाहरूले पूर्ण मात्रा खोप लगाएसँगै स्वास्थ्य कार्यालय पाल्पाले पूर्ण खोप सुनिश्चितता घोषणा गरेको हो। जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापालाई पूर्ण खोप सुनिश्चितताको प्रमाणपत्र प्रदान गरेका थिए। जिल्ला समन्वय समितिका प्रमुख खनालले स्वास्थ्य नहुँदासम्म भौतिक समाचार निर्माणले मात्र विकास नहुने बताए। उनले रोगबाट बचाउने आधार खोप भएको भन्दै स्वास्थ्य लागि आनी बानीमा पनि परिवर्तन ल्याउनु पर्ने बताए। जिल्ला समन्वय समितिका उपप्रमुख काशीका गैरेले खोपले बाल मृत्युदर न्यूनीकरणका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पूर्ण खोप सुनिश्चिततालाई निरन्तर कायम गर्दै अघि बढ्न आग्रह गरिन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले नगरभित्र रहेका 16वटा स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित बनाउन भवन निर्माणसँगै आवश्यक उपकरणका लागि पहल गर्दै आएको जानकारी दिए। कुनै समय दर्जनभन्दा बढी स्थानीय पत्र पत्रिका प्रकाशन हुने कुस्मा बजारमा अहिले स्थानीय पत्र पत्रिका फेला नै पर्दैनन्। सञ्चार माध्यमका विश्वासिला र पाठकहरूको पठनीयता विकास गराउने स्थानीय पत्रिका अहिले बजार पाउन छाडेका हुन्। पछिल्ला विद्युतीय सञ्चार माध्यमको विकास भएसँगै छापा प्रकाशनहरू हराउँदै गएको पर्वतका सर्वसाधारणहरूले बताएका छन्। कुस्मा बजारका पाठकहरूले पहिला दर्जनभन्दा बढी स्थानीय खबर प्रकाशन गर्ने पत्र पत्रिका पाउने गरेकोमा अहिले पाउन छोडेको बताएका हुन्। स्थानीय पत्रिका विक्रेता गणेश पौडेल र छापाखाना सञ्चालक योगराज गिरीले अहिले पहिला जस्तो पत्र पत्रिकाहरू प्रकाशन
प्रकाशन हुन छाडेको बताए। व्यापारी र पाठकहरू समक्ष मात्रै होइन, नियमित सूचना दिने सरकारी अड्डाहरू समेत स्थानीय पत्रिकाहरू नपाइने गरेका हुन्। पछिल्ला विद्युतीय सञ्चार माध्यमको विकाससँगै छापा प्रकाशनहरूको दर घटेको हो। नियमित सूचना प्रकाशन गर्ने जिल्लाका सरकारी कार्यालयहरूमा समेत स्थानीय पत्र पत्रिका पाउन छोडेको हो। सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादवले सदरमुकामको मुख्य सडक विस्तार गर्ने गरी एक्सनमा उत्रिएका छन्। मुख्य सडकको विस्तार नहुँदा बजार नै सुन्दर बन्न नसकेको निष्कर्ष सहित मेयर यादवले व्यापक छलफलपछि मुख्य सडक विस्तारलाई प्राथमिकतामा राखिएको छ, जस अन्तर्गत सिराहा नगरपालिका वडा नम्बर 2 गोलियारीदेखि मुख्य सडकको सीमाङ्कन गर्न खटिएका टोलीको निरीक्षण र स्थानीयसँग समन्वय गर्न मेयर डाक्टर यादव स्वयं खटिएका थिए। सिराहा नगरपालिका 2 गोरिया टोलदेखि सिराहा नगरपालिका 7 गुदरी बजारसम्म सडकको बीचमा दायाँ बायाँ 8-8 मिटर सडक क्षेत्र खाली गर्ने गरी सीमाङ्कन गरिएको छ। त्यस्तै सिराहा नगरपालिका 7 गुदरी बजारदेखि ट्राफिक प्रहरी चौकसम्म सडकको बीचदेखि दायाँ बायाँ 50-50 फिट सडक क्षेत्र खाली गर्न सीमाङ्कन गरिएको छ। मेयर डाक्टर यादवले सिराहा सदरमुकामको विकास र निकासको नीति सडक क्षेत्र खाली गर्नुपर्ने मुख्य शर्त रहेकाले यसमा व्यवसायी र मुख्य सडकसँग टाँसिएर घर भएकाहरूले सहयोग गर्नुपर्ने बताएका छन्। सफा र चिटिक्क सडकको दुवैतिर पैदल यात्रु लेन, व्यवस्थित ढल निकासी, फोहोर व्यवस्थापन, वृक्षारोपण गरी सुन्दर र हराभरा बनाउने मेयर यादवले प्रतिबद्धता जनाएका छन्। सुर्खेतमा बाल अभियन्ताहरूका लागि सिफ्ट तालिम सम्पन्न भएको छ। सेभ द चिल्ड्रेनको आयोजनामा जलवायु परिवर्तन र आर्थिक असमानताले बालबालिकामा पर्ने प्रभावको बारेमा तालिममा सिकाइएको थियो। जाजरकोट, दैलेख, कालीकोट र सुर्खेतबाट 26 जना बालबालिकाको सहभागिता रहेको थियो। 3 दिनसम्म चलेको तालिममा बालबालिकाले जलवायु कसरी परिवर्तन हुन्छ, जलवायु परिवर्तनको असर के हुन्छ, जलवायु परिवर्तनलाई रोक्न के गर्नुपर्छ भन्ने विषयमा सिकेका थिए। उनीहरूले स्थानीय पालिकासँग मिलेर जलवायु परिवर्तन रोक्नका लागि काम गर्ने बताएका छन्। ठमेल पर्यटन विकास परिषदको आगामी 32 गते हुने निर्वाचनका लागि समावेशी समूहको तर्फबाट ध्रुव अधिकारीले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। उनको समूहबाट उपाध्यक्षमा राजुमान डङ्गोल र महासचिवमा राजीव पाण्डेले पनि उम्मेदवारी घोषणा गरेका हुन्। स्वस्थ, शान्त र सुरक्षित ठमेलका लागि घरबेटी र व्यवसायीहरू बीचको सुमधुर सम्बन्ध बनाउँदै काम गर्ने आफूहरूको लक्ष्य रहेको उनीहरूले बताए। कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालले ठमेलको विकासका लागि स्थानीय सरकारको तर्फबाट बजेटको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरे। उनले यो परिषदले राजनीतिलाई महत्त्व नदिई ठमेलको विकासलाई महत्त्व दिन आग्रह गरे। सडक विस्तार तथा नयाँ बनाउने क्रममा जनताले अदालतमा दिएको मुद्दाका कारण महोत्तरी र धनुषाका मुख्य परियोजनाहरूमा सडकहरू बन्न सकेका छैनन्। धनुषा महोत्तरी जोड्ने मुख्य सडक मध्ये परिक्रमा सडक र हुलाकी सडक तथा जलेश्वर बर्दिवास सडक निर्माण कार्य तीव्र रूपमा बढिरहेको बेला विभिन्न स्थानमा जनताले अदालतमा मुद्दा दिएपछि 100 भन्दा बढी सडकको निर्माण कार्य अवरुद्ध भएको छ। जनकपुर परिक्रमा व्यापारिक मार्ग आयोजना अन्तर्गत ढल्केबर जनकपुर जटही मिथिला मध्यमा परिक्रमा र रिप 3 अन्तर्गत जलेश्वर बर्दिवास सडकलाई कालोपत्री गर्ने काम 5 वर्ष अघि नै सुरु भए पनि सम्पन्न हुन सकेको छैन, जसको प्रमुख कारण सडक खाली नभएको र जनताले आयोजनामा विभिन्न समयमा उच्च अदालत जनकपुरमा दिने गरेको मुद्दा नै हो। मुद्दा दिएपछि अदालतबाट स्टे अर्डर आएपछि ठेकेदार र आयोजनालाई निर्माण काम रोक्ने बाध्यता हुने गरेको छ। जनकपुर परिक्रमा व्यापारिक मार्ग आयोजना अन्तर्गत ढल्केबर जनकपुर जटही र मिथिला मध्यमा परिक्रमा सडकमा 50 भन्दा बढी मुद्दा परेपछि अदालतको स्टे अर्डर आएको हो। त्यस्तै हुलाकी सडकमा पनि 50 भन्दा बढी र जलेश्वर बर्दिवास सडकमा 5 भन्दा बढी स्टे अर्डर आएकाले निर्माणाधीन सडकको कार्य रोकिएको छ। झापाको भिरतामोड नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएको छ। भिरतामोड नगरपालिकाको सभाहालमा शुक्रबार रिपोर्टर्स क्लब मेचीले आयोजना गरेको बजेटको प्राथमिकता र कार्यान्वयन पक्ष विषयक जनप्रतिनिधिहरूसँगको साक्षात्कार कार्यक्रममा नगर उपप्रमुख नगेन्द्र चन्द्रौलाले आगामी आर्थिक वर्षमा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएको बताएका हुन्। विगतका कार्यक्रमलाई निरन्तरता दिँदै मानवीय आवश्यकता पूरा गर्ने योजना ल्याउने र सोही अनुसार अघि बढ्ने उनले बताए। पूर्वाधार पछि नगरले शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकतामा राखेको छ। आगामी 5 वर्षभित्रमा कक्षा 12 सम्म निशुल्क शिक्षा उपलब्ध गराउने योजना सहित यो वर्षदेखि काम थालिएको छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चरीकोटलाई स्तरोन्नति गरी अस्पताल सञ्चालनका लागि जग्गा उपलब्ध गराइदिने भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर नारायण मानन्दरले प्रतिबद्धता गरेका छन्। स्वास्थ्य केन्द्र चरीकोट दोलखाले बिरामी उपचारमा सक्रियता देखाएकोमा प्रशंसा गर्दै जग्गा उपलब्ध गराउने बताएका हुन्। आयुर्वेद सेवाबाट दोलखाका धेरै जसो बिरामीलाई राहत महसुस भएको मेयर मानन्दरले बताए। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रकी डाक्टर पूनम नेपालले जिल्ला आयुर्वेद कार्यालय दोलखाले आयोजना गरेको स्थानीय जनप्रतिनिधि समेतको सहभागितामा आयुर्वेद सम्बन्धी समन्वयात्मक कार्यक्रममा 20,106 बिरामीलाई उपचार गराएको तथ्याङ्क सार्वजनिक गरेकी छिन्। मानन्दरले आयुर्वेदको विकासमा स्थानीय सरकारले सक्दो सहयोग गर्ने र आयुर्वेद अहिलेको टिमले गरेको कार्यको प्रशंसा गरेका छन्। कार्यक्रममा कालिन्चोक गाउँपालिकाका उपप्रमुख कुलबहादुर बुढाथोकीले कार्यालयले गरेको कामको खुलेर तारिफ गरेका थिए। सान इन्टरनेसनल कलेजको आयोजनामा 4 दिने अन्तर कलेज स्तरीय सानसी बास्केटबल प्रतियोगिता सुरु भएको छ। शिक्षा सँगसँगै खेलकुदलाई पनि राम्रा र सक्षम खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ कलेजले यस्तो प्रतियोगिता गर्दै आइरहेको छ। कार्यक्रमका सभापति तथा कलेजका अध्यक्ष डाक्टर सुभाष घिमिरेले कलेजले शिक्षा सँगसँगै खेल क्षेत्रमा पनि उल्लेख्य प्रगति गरिरहेको जनाउँदै क्रिकेटका रोहित सिंह, फुटबलका रुद्र थापा मगर, बक्सिङका युवराज कार्की सँगै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल यसै कलेजको उत्पादन भन्न पाउँदा आफूलाई हर्ष र गर्व लाग्ने गरेको प्रश्न पारे। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिले खेलकुद क्षेत्रलाई वडाको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। सान कलेजको खेलकुद क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको भन्दै आगामी दिनमा पनि यस्तै भूमिकाको अपेक्षा राखेको उनले प्रश्न पारे। कलेजले असार 23 मा भएको फुटबलको फाइनल खेलमा विजेता टिमलाई प्रमाणपत्र, सिल र नगद पुरस्कारको सम्मान गरेको छ। बास्केटबल तर्फ भने 30 वटा टिमहरू बीच प्रतिस्पर्धा हुने पनि कलेजले जनाएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।